हाई एभ्रिवान नमस्ते आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला हामीले चाहिँ यो च्यानलमा ओप्पो फोन्सहरूको भिडियो नबनाएको धेरै नै टाइम भइसक्यो बट आई फाइनली ह्याभ दिस फोन फ्रम द कम्पनी ओप्पोको A77s जुन चाहिँ ओप्पोको तर्फबाट लेटेस्ट मिड रेन्ज स्मार्टफोन हो यो भिडियो बनाउँदाखेरि चाहिँ मलाई यसको प्राइसिङ डिटेल्स ठ्याक्कै थाहा चाहिँ छैन तर भिडियो पब्लिस भएपछि यो फोन चाहिँ नेपालमा आइसकेको छ भने म तल डिस्क्रिप्सन र कमेन्ट्समा प्राइसिङ डिटेल्सहरू स्योरली नै पिन गरिदिनेछु एनिवे यो फोनलाई अब चाहिँ अनबक्स गरिहालौँ ओप्पो A77s चाहिँ नेपालमा एउटा मात्र भेरिएन्टमा अभाइलेबल छ एज यु क्यान सी 8GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्टमा आएको छ यो फोन सुरुमा चाहिँ हामीसँग एउटा सानो पेपर बक्स छ यहाँ चाहिँ अब त्यही एसेन्सियल कुराहरू नै हो एउटा कभर रहेछ विच लुक्स डिसेन्ट इनफ अनि त्यसपछि त्यही पेपर वर्क छ अनि सिम इजेक्टर पिन छ एन्ड देन हामीसँग फोन नै छ ओके हामीसँग चाहिँ यो अरेन्ज टाइपको कलर अप्सनमा चाहिँ यसलाई चाहिँ सनसेट अरेन्ज भन्छ क्या अरे अनि अर्को ब्ल्याक कलर भेरिएन्टमा पनि यो फोन चाहिँ अभाइलेबल छ ल किपिङ इट असाइड हामीसँग यहाँ एउटा 33 वाटको चार्जर छ ओप्पोको सुपर बुक चार्जर हो यो एन्ड त्यसपछि टाइप सी केबल रहेको छ अब चाहिँ लेट्स क्लियर दिस एन्ड टक अबाउट द फोन ल अब चाहिँ यो फोनको कुरा गर्नु पर्दाखेरि अलमोस्ट सबै ओप्पो फोन्स जस्तै यो पनि एउटा डिजाइन फोकस्ड फोन नै हो भन्दा पनि फरक पर्दैन मलाई चाहिँ ओप्पोको रिनो सिरिजको डिजाइनहरू चाहिँ एकदमै मनपर्छ क्या स्पेसली मलाई लास्ट इयरको रिनो 7 प्रोको डिजाइन पनि लास्टै राम्रो लागेको थियो र रिनो 8 प्रोको जुन चाहिँ यसपालि आएको थियो त्यसको डिजाइन पनि खतरा नै छ र A77s को डिजाइन पनि एज यु क्यान सी उस्तै नै राम्रो रहेको छ र अब ओप्पो A77s को इन्डियाको प्राइस जुन चाहिँ त्यही 18,000 भारू जस्तै छ त्यसलाई हेर्ने हो भने चाहिँ दिस सुड बी अभाइलेबल फर त्यही 30,000 बिलोको प्राइसमा नेपालमा चाहिँ र अब यो प्राइस रेन्जमा चाहिँ ओप्पो A77s को डिजाइन चाहिँ एकदमै नै अट्र्याक्टिभ छ कि मैले अघि नै पनि भने र मेबी यो त बेस्ट डिजाइन नै होला अहिले मिड रेन्ज सेगमेन्टमा स्पेसली यो अरेन्ज कलर त झन् एकदमै आई क्याचिङ टाइपको देखिन्छ डिजाइनको थप कुरा गर्नु पर्दाखेरि चाहिँ यसको एजेस चाहिँ यस्तो स्क्वायर भएकोले अनि पछाडिपट्टि चाहिँ यस्तो खालको यो टेक्स्चर पनि भएको कारणले चलाउँदाखेरि चाहिँ मजाले ग्रिप बस्छ क्या यो फोनमा सो ओभरअलमा चाहिँ हेर्दा मात्र होइन कि यो फोन चाहिँ अब चलाउँदाखेरि पनि निकै कम्फर्टेबल र एर्गोनोमिक छ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ ओप्पोले यहाँ साइडमा दिएको छ र अरू साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सरहरू जस्तै यो पनि एक्युरेटली र फास्ट नै काम गर्छ ल अब यो फोन चाहिँ मैले 1-2 दिनदेखि चलाइरहेको छु र यति टाइम चलाउँदाखेरि मलाई यो फोनमा मन परेको भनेको चाहिँ यसको डिजाइन बाहेक चाहिँ यसको क्यामरास पनि हो त्यस्तो राम्रो छ भनेर मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ तर टर्न्स आउट कि राम्रै रहेछ कि यहाँ चाहिँ तपाईँले डुअल क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ र अर्को चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर हो यहाँ प्राइमेरी सेन्सरबाट खिचेको फोटोहरूमा चाहिँ कलर्सहरू त्यस्तो ओभर पन्ची चाहिँ छैन एज विथ मोस्ट Xiaomi र भिभोको फोन्स तर त्यस्तो फिक्का पनि देखिँदैन जस्ट ब्यालेन्स नै लाग्यो मलाई चाहिँ सोसियल मिडियामा सेयर गर्नु अगाडि अलिकति एडिट गऱ्यो भने चाहिँ यु विल गेट इभन बेटर आउटपुट त्यसै गरी मान्छेहरूको फोटोमा पनि ओप्पो A77s को क्यामेराले चाहिँ राम्रै डिटेल्स र स्किन टोनहरू प्रड्युस गरेको मैले पाएँ र मलाई मन परेको चाहिँ यसको HDR फिचरले चाहिँ राम्रोसँग काम गर्दो रहेछ फोटो खिच्दाखेरि चाहिँ थाहा हुँदैन होइन तर प्रोसेस गरिसकेपछिको आउटपुट चाहिँ सरप्राइजिङली राम्रो आउँछ लाइक डार्क न डार्क फोटोलाई चाहिँ उज्यालो र प्लिजिङ बनाइदिन्छ सो ओभरअलमा चाहिँ यसको क्यामेरा चाहिँ एकदमै रिलायबल भएको पाएँ मैले प्राइमेरी क्यामेरा चाहिँ एटलिस्ट प्राइस हेरिकन तर यहाँ अलिकति चित्त नबुझेको कुरा चाहिँ यहाँ अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छैन ओप्पोले जुन चाहिँ एउटा 2022 को मिड रेन्ज फोनमा नहुनु इज अ बिग मिस जस्तो लाग्छ मलाई र अर्को बिग मिस चाहिँ यहाँ 6.5 इन्चेसको HD+90Hz IPS डिस्प्ले छ अब यसको कलर रिप्रोडक्सन अनि टच रिस्पोन्स चाहिँ राम्रो नै भए तापनि यो प्राइसमा HD रेजोल्युसन चाहिँ कम नै हो सो इफ यु आर कमिङ फ्रम HD स्क्रिन भएको बजेट फोन्सहरू तपाईँलाई डिफ्रेन्स चाहिँ त्यति धेरै थाहा नहुन सक्छ तर फुल HD डिस्प्ले भएको फोनबाट चाहिँ तपाईँ यदि यो फोनमा सिफ्ट हुनुभएको छ भने चाहिँ शार्पनेसको कमी चाहिँ तपाईँले अलिअलि फिल चाहिँ गर्नुहुन्छ तर फेरि एभरेज डिस्प्लेलाई कम्पेन्सेट गर्न भने ओप्पोले चाहिँ स्पिकर सेटअप चाहिँ यहाँ राम्रो दिएको छ यहाँ चाहिँ तपाईँले डुअल स्पिकर सेटअप पाउनुहुन्छ जुन चाहिँ एकदमै लाउड र अलमोस्ट ब्यालेन्स नै आउटपुट छ यसको सो एउटा सानो अडियो स्याम्पल पनि सुनाउँछ है त तपाईँहरूलाई dream
ल मुभिङ अन, यो फोनको पर्फर्मेन्स एस्पेक्ट चाहिँ मलाई सेटिस्फ्याक्टोरी नै लाग्यो। यहाँ चाहिँ तपाईँले स्न्यापड्रागन 680 चिपसेट पाउनुहुन्छ र अब पहिला चाहिँ ओप्पोले एकदमै लो पर्फर्मेन्सवाला मिडियाटेकको चिपसेट्सहरू प्रयोग गर्ने गर्थ्यो आफ्नो ए सिरिज र एफ सिरिजमा। सो फर अ चेन्ज यहाँ चाहिँ स्न्यापड्रागनको चिपसेट छ। अब स्न्यापड्रागन 680 चिपसेटको पर्फर्मेन्सको बारेमा त तपाईँहरूलाई थाहा नै होला, धेरैवटा मिड रेन्ज फोन्सहरूमा आइसक्यो अहिलेसम्म। यो चिपसेटले चाहिँ जे होस् हाई पर्फर्मेन्स भन्दा पनि हाई एफिसियन्सीलाई बढी फोकस गर्छ। सो नर्मल कामहरू गर्न चाहिँ यो फोनको पर्फर्मेन्स राम्रै भए तापनि स्पेसिफिकली अब गेमिङलाई भनेर चाहिँ त्यस्तो सुटेबल चिपसेट चाहिँ होइन। यो फोनमा चाहिँ तपाईँले अब पब्जी जस्तो गेमहरूमा बेस्ट रिजल्ट्स पाउन स्मुथ ग्राफिक्स र हाई फ्रेम रेट्समा राख्नुपर्ने हुन्छ भने अब एस्फाल्टमा चाहिँ मैले हाई सेटिङ्समा खेल्दा अलिकति जिटर्स भएको चाहिँ फिल गरेँ। त्यो बाहेक अरू सानोतिनो गेम त यहाँ मजाले नै चलि नै हाल्छ, नो प्रब्लम्स देयर। अनि 7-8 वटा एप्सहरू राखेर मल्टिटास्किङ गर्दा पनि त्यस्तो जिटर्सहरू चाहिँ यहाँ मैले फेस गरिनँ, सो द्याट इज गुड टु। अब स्न्यापड्रागन 680 को विशेषता चाहिँ एफिसियन्सी हो। सो यो फोनको ब्याट्री लाइफ चाहिँ एकदमै नै राम्रो छ। सुरुमा त यसमा एचडी डिस्प्ले छ अनि कपल द्याट विथ 6nm प्रोसेसर अनि यसमा भएको 5000 mAhको ब्याट्री। सो यो सबै गरेर चाहिँ मैले यहाँ 1.5 दिन जस्तो ब्याट्री लाइफ चाहिँ पाएको थिएँ, अलिकति हेभी टाइपकै युसेजमा पनि, सो द्याट्स ग्रेट। चार्जिङको लागि चाहिँ मैले सुरुमा भने जस्तै यहाँ बक्समा चाहिँ 33 वाटको चार्जर आउँछ जसले चाहिँ यो फोनलाई 1 घन्टा 10 मिनट जस्तोमा फुल चार्ज गरिदिन्छ। सो एभ्रिवान, यही नै थियो मेरो छोटो मिठो अनबक्सिङ र ह्यान्ड्स अन रिभ्यू ओप्पोको लेटेस्ट A77s फोनसित। मैले चाहिँ अब यो भिडियोको सुरुमा भने जस्तै धेरै पछि ओप्पोको फोन चलाएको हो मैले, र यो फोनमा मलाई राम्रो लागेको कुरा चाहिँ डेफिनेटली यसको डिजाइन हो अनि त्यसपछि यसको क्यामेरा पर्फर्मेन्स र ब्याट्री लाइफ पनि हो। तर एउटा मिड रेन्ज फोन भएपछि यसमा ओप्पोले फुल एचडी डिस्प्ले चाहिँ दिनु पर्थ्यो है। मलाई अब अल्ट्रा वाइड एङ्गल क्यामेरा नभएकोमा त्यस्तो गुनासो छैन, किनभने मिड रेन्ज फोन्सहरूमा खासै राम्रो क्वालिटीको अल्ट्रा वाइड क्यामेरा हुँदा पनि हुँदैन, सो द्याट इज ओके। एनिवेज तपाईँ चाहिँ अब यदि एउटा डिजाइन फोकस्ड फोन जसमा चाहिँ राम्रो क्यामेरा, ब्याट्री लाइफ र पर्फर्मेन्स छ त्यो क्राइटेरिया मिट गर्ने फोन खोज्दै हुनुहुन्छ भने चाहिँ ओप्पो A77s एउटा ठिकै अप्सन हो, बट आई डु होप कि they price it well. So guys, this is the end of the video. तपाईलाई यो भिडियो राम्रो लागेको छ भने चाहिँ तल लाइक बटन थिचेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।